तर जहाँसम्म मेरो प्रश्न चाहिँ के हो भने जसरी तपाईँले भ्रष्ट दलाल नेताहरूलाई चाहिँ सडकमा घिसार्छौँ भनेर भन्नुभएको थियो त्यो त गर्नु सक्दैन होइन त्यो चाहिँ अब हामी एउटा योजना बनाउँदैछौँ होइन शान्तिपूर्ण आन्दोलनद्वारा हाम्रो मागहरू पूरो हुन्छ भने किन घिसार्ने किन हिंसात्मक हामी उत्रिने पुरा हुने अब शान्तिपूर्ण तरिकाले हाम्रो मागहरू सम्पूर्ण हुन्छ भने ठिकै शान्तिपूर्ण तरिकाले हामी गर्छौँ यदि भएन भने हामी हिंसात्मक तरिकाले उत्रिनु परे पनि हामी त्यसको तयारीमा छौँ घर फर्केर मर्नुभन्दा यहीँ हामी मर्न तयार छौँ यहाँ हामी तपाईँको स सलाइ बनेर सल्केर मर्दा बन्न त तयार छौँ उहाँहरू बम बनेर निस्किनु भएको छ यहाँ आउनुभएको छ हामी बम बनेर ब्लास्ट हुन तयार हुनुभएको साथीहरू हुनुहुन्छ यहाँ हाम्रो माग सुनायो भने हामी हिंसात्मक तरिकाले उ निस्किन्छौँ सक्नुहुन्छ तपाईँहरूले किन अब नसक्नु उपयुक्त हुन्छ अब यस्तो छ अधिकार यस्तो छ के अधिकार मागेर पाएन भने त पाएन भने त तपाईँको खोसेर पनि लिनु पऱ्यो नि होइन हो त्यसको तयारीमा हौँ

त्यो यो अहिलेका नेताहरूले सुधार्न सकिँदैन यो व्यवस्थालाई सुधारेर चाहिँ त्यो समस्या समाधान गर्न सकिँदैन राजस्थान आउनुपर्छ भनेर तपाईँ किन लागिरहनु भएको छ यो तपाईँको यिनीहरूले के गर्दै गर्दैन यो गर्ने त यिनीहरूको नेत के हो भने देश बनाउन चाहँदैन यो देशलाई कङ्गाल बनाउने आफू मात्रै मोटाउने जनताले गरिब बनाइराख्यो भने यो जनताबाट हामीले भोट पनि किन्न पाइयो यो जनताले गरिब बनायो भने हाम्रो आन्दोलनमा हजार पन्ध्र सय दुई हजार पाँच हजार सात हजारतिर हामीले यिनीहरूलाई प्रयोग पनि गर्न पायो भन्ने यो नेत्रको जुन सोच छ नि त्यो सोचले गर्दा यो उनीहरू त्योभन्दा माथि उठाइसकेकै छैन त्यसैले यिनीहरूको हातबाट हुँदैन एउटा हाम्रो दुर्गा प्रसा दाई जस्तो एउटा प्रष्ट विचार भएको प्रष्ट भिजन भएको व्यक्ति जसमा लोप लालच केही छैन हो त्यस्तो व्यक्तिहरूको नेतृत्वमा अब यो देश चल्नुपर्छ भन्ने हाम्रो माग हो नागरिक बचाउ अभियानका सचिवालय सदस्य मिलन लामा र अहिले तपाईँहरूको आन्दोलन के कस्तो भइरहेछ अहिले तपाईँहरूले यहाँ जति पनि बाहिरबाट आन्दोलनका लागि आएका सहभागीहरूलाई चाहिँ यसरी खाना खुवाउने कार्यक्रम गरिरहनु भएको रहेछ यो तपाईँहरूले नै गरिरहनु भएको छ कि उहाँहरू आफैले गरिरहनु भएको छ यो व्यवस्था होइन यो व्यवस्था चाहिँ उताबाट आउँदाखेरि प्रत्येक जिल्लाको नेतृत्वहरूले प्रत्येक व्यक्तिसँग दुई हजारदेखि माथि उठाउनु भएको छ हजुर हुँदैन उसले पनि पन्ध्र सयदेखि माथि उठाएर उहाँहरू आउनुभएको छ गाडी खर्चदेखि गरेर यहाँसम्म आउनु भएको छ अनि त्यही पैसाले व्यवस्थापन भइरहेको छ नपुगेको पैसा यहाँ पनि के अब हाम्रो दाताहरूले सहयोग गर्नुभएको छ त्यही सहयोगले अहिलेसम्म हामी चलिरहेको छौँ अब उहाँहरू बिहान बेलुकै यसरी खाना बस्नुको लागि त त्यतिले त नपुग्ला उहाँहरू अब कति दिनसम्म चाहिँ यसरी बस्नुहुन्छ यो अब हाम्रो यो व्यवस्था परिवर्तन नहुन्जेलसम्म यो व्यवस्था अब सत्ता परिवर्तन गरेर हाम्रो हातमा सत्ता नाइन्जेलसम्म राष्ट्र घाघाती दलाहरूको विस्थापित र राष्ट्रवादीहरूलाई स्थापित नहुन्जेलसम्म निरन्तर गर्ने भन्ने हाम्रो अब योजना छ योजनामा छौँ हामी त्यसरी त्यही त्यही अन्तर्गत रहेर अब हाम्रो अब केन्द्रीय संयोजकज्यूको अब निर्देशनअनुसार हामी चलिरहेका छौँ अब उहाँको निर्देशन अब माथि के हामी सचिवालय स्टारिङ कमिटी छौँ स्टेरिङ कमिटीहरूले अब संयोजकसहितको स्टेरिङ कमिटीले सचिवालयलाई निर्णय गरेपछि अब स्थापित हुन्छ होला तर अहिले चाहिँ हाम्रो निरन्तर जारी छ कति जति मान्छे हुनुहुन्छ यहाँनिर तपाईँहरूले यसरी चाहिँ व्यवस्थापन गरेर बस्नुभएको यो गौशाला एरियामा यसरी बस्नुभयो कति जति मान्छेहरू हुनुहुन्छ हाम्रो यहाँ अहिले बाह्र तेह्र सयजना जति छ बाह्र तेह्र सयजना हजुर तपाईँलाई सुरुमा मैले इन्टरभ्यू लिने बेलामा मङ्सिर सात गते आन्दोलन जुन हुन्छ त्यो आन्दोलनको दिनमा दुई हजार असी साल मङ्सिर सात गतेको आन्दोलनमा चाहिँ हामी भ्रष्ट र दलाल नेताहरूलाई सडकमा घिसार्छौँ भनेर भन्नुभएको थियो आज दस गते भइसक्यो तर त्यो माहौल त देखिएन नि तपाईँहरूले जति उपस्थिति हुन्छ लाखौँको उपस्थिति हुन्छ भनेर भन्नुभएको थियो त्यो लाखौँको उपस्थिति त देखिएन नि उपस्थिति हाम्रो सन्तोषजनक छ उपस्थिति हाम्रो अस्तित्व सन्तोषजनक हुन्छ तपाईँको अस्ति सात गतेको कार्यक्रममा एउटा गृह गृह मन्त्रालय नै तथ्याङ्क निका निकाल्नु भएको छ लगभग एक लाख अस्सी हजार मान्छे चाहिँ बाहिरबाट भित्रको उहाँहरूले तथ्याङ्क निकाल्नु भएको छ र तपाईँको यहाँ हाम्रो काठमाडौँ भ्यालीको सबै उपस्थित गर्दाखेरि लगभग तिन लाखभन्दा माथि हाम्रो त्यो दिनको साथ गजेको कार्यक्रममा तिन लाखभन्दा माथि उपस्थित हुनुहुन्थ्यो त्यति उपस्थित हुनुहुन्थेन तिन लाख लाख हारेको भनेको यहाँ हुन्छ उपस्थित थिए तपाईँ यसलाई के अनुमान गर्नुहोस् गरूस भने बल्खुत चोक छ नि बल्खुत चोकबाट कलङ्कीसम्म आउँदाखेरि अब लगभग डेढ किलोमिटर छ पुरै सगट सगर ढाकिँदाखेरि कति मान्छेहरूलाई तपाईँ सहज अनुमान गर्नुहोस् तपाईँको त्यही बल्खुत चोकबाट कलङ्की खसी बजार छ नि त्यहाँसम्म हाम्रो भिड छन् त्यो त्यो तपाईँले आन्दोलन जति गर्नुभयो प्रदर्शन गर्नुभयो आठ गते विभिन्न आन्दोलन गर्ने व्यक्तिहरूलाई सरकारले पक्रियो र हिजो एकदमै कम मात्रामा उपस्थित देखियो तर जहाँसम्म मेरो प्रश्न चाहिँ के हो भने जसरी तपाईँले भ्रष्ट दलाल नेताहरूलाई चाहिँ सडकमा घिसार्छौँ भनेर भन्नुभएको थियो त्यो त गर्नु सक्दैन होइन त्यो चाहिँ अब हामी एउटा योजना बनाउँदैछौँ होइन शान्तिपूर्ण आन्दोलनद्वारा हाम्रो मागहरू पुरो हुन्छ भने किन घिसार्ने त्मकेत अब शान्तिपूर्ण तरिकाले हामी अब केही दिन शान्तिपूर्ण तरिकाले गर्छौँ सां। र सरकारसँग हामी कोर्डिनेसनमा रहेर हाम्रो दुर्गा दाईले अब कोर्डिनेसन गरिनु भएको छ अब शान्तिपूर्ण तरिकाले हाम्रो मागहरू सम्पूर्ण हुन्छ भने ठिकै छ शान्तिपूर्ण तरिकाले हामी गर्छौँ यदि भएन भने हामी हिंसात्मक तरिकाले उत्रिनु पर्यो पनि हामी त्यसको तयारीमा छौँ त्यसको लागि जनताहरू तयार भएर तपाईँलाई साथ दिन्छौँ अब जनताहरू घर फर्केर मर्नुभन्दा यी हामी मर्न तयार छौँ यी हामी तपाईँको स सलै बनेर सल्किएर मर्न बन्न त तयार छौँ उहाँहरू बम बनेर निस्किनु भएको छ यहाँ आउनुभएको छ हामी बम बनेर ब्लास्ट हुन तयार हुनुभएको साथीहरू हुनुहुन्छ यहाँ प्रत्येक जिल्लाका कति हुनुहुन्छ हाम्रो यहाँ यही यहीँ मात्रै चाहिँ तेर्सै तेर्सैको सङ्ख्यामा हामीसँग छौँ बाह्र तेर्सैदेखि माथि होला अब अरू हरेक क्षेत्रमा हाम्रो कलङ्कीतिर भक्तपुरतिर बालजोतिर हरेक क्षेत्रमा हाम्रो यस्तै सङ्ख्यामा हामी उपस्थित भइरहेका छौँ भनेपछि तपाईँहरूको अब केही दिन चाहिँ शान्तिपूर्ण आन्दोलन केही दिन हामी शान्तिपूर्ण गर्ने शान्तिपूर्ण ढङ्गले चल्ने तयारीमा छौँ हामी त्यस पछाडिको आन्दोलन त्यतिखेरसम्म पनि सरकारले तपाईँहरूसँग सम्बोधन भएन भने हाम्रो माग सुनायो भएन भने हामी हिंसात्मक तरिकाले निस्किन्छौँ सक्नुहुन्छ तपाईँहरूले अब नसर्नु उपयुक्त हुन्छ अब यस्तो छ अधिकार यस्तो छ के अधिकार मागेर पाएन भने त पाएन भने त तपाईँको खोसेर पनि लिनु पर्यो नि होइन हो त्यसको तयारीमा हौ के के अधिकार तपाईँहरू माग गर्नु भएको छ फेरि हामीले हाम्रो माग भनेको अहिले तत्काल है हेर्नुहोस् त यहाँ अब आमाहरू बच्चा बोकेर आउनु भएको छ लघु वित्त पीडित वित्तीय संस्था पीडितहरू सहकारी पीडितहरू इन्सुरेन्स पीडितहरू ब्याङ्किङ पीडितहरू बिस लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ हामीले त्यो मात्रै भनेको किनकि राज्यलाई उहाँहरूले सुन बराबरको ट्याक्स तिरिसकेको छ आज नुन बराबरको मात्र रात दिनु भनेको छौँ पहिलो नम्बरमा हामीले अनि हाम्रो अब यो सङ्घीयता तपाईँको खालि गर्नु पर्यो राज्यले यो सेतो हात्तीहरूले पालेर के पाले काम आज प्रत्येक ज जनता पेट गर्वदेखि तपाईँको ट्याक्स दिनु मरेपछि पनि ट्याक्स दिनुपर्छ हेर्नुहोस् त आज राष्ट्रपतिलाई भूतलाई तपाईँको सधैँ चढाएको जस्तो बाचुञ उसलाई चढाइराख्नुपर्ने पेटमा गर्भको बच्चाले पनि उसलाई चढाउनु पर्ने मरेपछिले चढाइरहनु पर्ने दान दिइरहनु पर्ने के यस्तो दुनियाँमा नेम हुन्छ पाँच वर्ष राष्ट्रपति भयो ऊ फेरि तपाईँको भुपू भएपछि पनि उसलाई चढाइराख्नु पर्ने विश्व बजारमा विश्वमा हेर्नुहोस् अब अमेरिकाको राष्ट्र राष्ट्रपतिहरू राष्ट्रपति हुन्छ पदमा हुन्जेल सेवा सुविधा लिन्छ त्योभन्दा पछाडि राज्यको एक रुपियाँ तलब भत्ता नखाएका सार्वजनिक गाडीमा अब भारततिर चढ्छन् न सुरक्षा लिएको छ न तल भत्ता लिएको छ तर हाम्रो देशको राष्ट्रपति प्रधानमन्त्री उप प्रधानमन्त्री उपराष्ट्रपतिहरू गृहमन्त्रीहरू सबले सेवा सुविधा लिएको छ होइन हेर्नुहोस् त आज जनतालाई कागदै निजर चाहिँ काम भएको छ यो व्यवस्था चाहिँ अन्त्य हुनुपर्छ भनेको छौँ हामीले यो व्यवस्था अन्त्य गरेर तपाईँहरू राज संस्था ल्याउन चाहनुहुन्छ राज संस्था अब स्थापित गराउने हाम्रो योजना हो योजना कतिपय अवस्थामा यस्तो छ कि तपाईँहरूको यो आन्दोलन जति पनि यहाँ पीडित सहकारी पीडितहरू अन्य समस्याहरू जुन लिनु भएको छ त्यो समर्थन गर्ने तर राज संस्था नै ल्याउने देशमा राजा नै ल्याउने भन्ने कुरामा चाहिँ जनता अन्य रहेको देखि यस्तो छ त्यो कारणले गर्दाखेरि त्यति उपस्थित नभएको यस्तो छ राजालाई मात्रै राजा बनाउन बनाउने हामी अस्सी लाख बेरोजगार युवालाई राजकीय सम्मानका साथ राजकीय रोजगार दिलाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ अब यो देशमा बाँध्नको लागि आज बेरोजगार युवाहरू छ नि कम्तीमा पनि उसको तलब आठ घन्टा ड्युटी गर्दाखेरि पचास हजार तलब होस् किनकि आज एउटा परिवारको लागि काठमाडौँ दुई काठमाडौँ दुईवटा रुम त चाहिन्छ दुईवटा रुम चाहिँ राँदाखेरि पन्ध्र हजार त रुम भाडा छ होइन भन्नुहोस् त आज तलब छ पन्ध्र हजार रुपियाँ रुम भाडा तिर्नुपर्छ पन्ध्र हजार जनता बाँध्ने कसरी युवा बाँध्ने कसरी आज बेरोजगार त त्यत्तिकै छँदैछ रोजगार हुनेको पनि पन्ध्र हजारमा तलब छ तलब छ कसरी बाँध अब राज्यले स्थापित गर्नु पऱ्यो राज्यले योजना बनाउनु पऱ्यो अब यो देशको प्रत्येक नागरिकलाई प्रत्येक युवालाई ससम्मानका साथ उसको कुन हैसियत छ उसको योग्यता दक्षता क्षमता केमा छ उसलाई राज्यले तुरन्तै स्थापित व्यवस्थित तरिकाले पचास हजारदेखि माथिको तपाईँको रोजगारको सिर्जना गर्नुपऱ्यो तपाईँले अहिले भइरहेको यो जुन हो देशमा भ्रष्टाचार भएको छ भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ जति पनि जनताले दुःख पाइरहेका छन् जति पनि बेरोजगारको समस्या छ रोजगारको सिर्जना गर्नुपर्छ जति पनि समस्यामा परेका त्यो छन् त्यो यो अहिलेका नेताहरूलाई सुधार्न सकिँदैन यो व्यवस्थालाई सुधारेर चाहिँ त्यो समस्या समाधान गर्न सकिँदैन राजस्थानै आउनुपर्छ भनेर तपाईँ होइन लागिरहनु भएको छ यो तपाईँ यिनीहरूले के गर्दै गर्दैन यो गर्दै भएदेखि त यिनीहरूको नेत के हो भने देश बनाउन चाहँदैन ए देशलाई कङ्गाल बनाउने आफू मात्रै मोटाउने जनताले गरिब बनाइराख्यो भने यो जनताबाट हामीले भोट पनि किन्न पाइयो यो जनताले गरिब बनायो भने हाम्रो आन्दोलनमा हजार पन्ध्र सय दुई हजार पाँच हजार सात हजार हामीले यिनीहरूलाई प्रयोग पनि गर्न पायो भन्ने यो नेताहरूको जुन सोच छ नि त्यो सोचले गर्दा यो उनीहरू त्योभन्दा माथि उठाइसकेकै छैन त्यसैले यिनीहरूको हातबाट हुँदैन एउटा हाम्रो दुर्गा प्रसाई दाई जस्तो एउटा प्रष्ट विचार भएको प्रष्ट भिजन भएको व्यक्ति जसमा लोप लालच केही छैन हो त्यस्तो व्यक्तिहरूको नेतृत्वमा अब देश चल्नुपर्छ भन्ने हाम्रो माग हो अन्त्यमा के भन्न चाहनुहुन्छ अन्तिममा अब तपाईँको एकदमै पपुलर मिडियालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु धन्यवाद